नमस्कार साथीहरू, यहाँहरूलाई लर्निङ सेन्टर युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, यस युट्युब च्यानल मार्फत यहाँहरूलाई हामी लोकसेवा आयोग, शिक्षक सेवा आयोग र विभिन्न कक्षाहरूको भिडियो राख्दै आइरहेका छौँ। यसपटक मैले यहाँहरूको लागि शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित पाठ्यक्रम लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076। ल त साथीहरू, लागौं आजको विषयवस्तुतर्फ। साथीहरू, शिक्षक सेवा आयोगले भर्खरै 2077 साल चैत्र महिनामा नयाँ पाठ्यक्रम जारी गरेको छ। अब आउने परीक्षा सही पाठ्यक्रममा आधारित भएर सञ्चालन हुन्छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम 2076 लिखित परीक्षाको पूर्णाङ्क जम्मा 200 रहनेछ साथीहरू, जसमा सामान्य परीक्षा पूर्णाङ्क 100 र विषयगत परीक्षा पूर्णाङ्क 100 रहनेछ। लिखित परीक्षाको विवरण यस प्रकार रहेको छ साथीहरू, जसमा सामान्य परीक्षातर्फ विज्ञापन भएका सबै विषयहरूको लागि चाहिँ 100 पूर्णाङ्क राखिएको छ, जसमा उत्तीर्णाङ्क 50 रहेको छ साथीहरू। र हामीलाई जम्मा 50 वटा प्रश्न सोधिनेछ साथीहरू, जसमा प्रश्नको अङ्कभार रहनेछ, हरेक प्रश्नको 2 अङ्कभार रहनेछ। र यसको परीक्षा प्रणाली भने वस्तुगत बहुवैकल्पिक प्रश्नहरू हामीलाई सोधिनेछ, जसको समय रहनेछ 1 घण्टा। त्यसैगरी सम्बन्धित विषयको विषयगत परीक्षामा 100 पूर्णाङ्क रहनेछ, जसमा उत्तीर्णाङ्क 40 रहनेछ। प्रश्नहरू जम्मा 10 वटा रहनेछन्। 10 वटा प्रश्नको अङ्कभार चाहिँ हरेक प्रश्नको अङ्कभार 10 रहनेछ। र यसरी सो विषयको समय भने 3 घण्टा रहनेछ। अब लागौं साथीहरू लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय क्षेत्र र अङ्कभारतर्फ, जसमा सामान्य ज्ञानतर्फ जम्मा अङ्कभार 40 रहेको छ, जम्मा प्रश्न 20 वटा सोधिनेछ। त्यसैगरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा 24 वटा प्रश्न सोधिनेछ, त्यसको अङ्कभार रहनेछ 12। बौद्धिक परीक्षणमा जम्मा 16 वटा प्रश्न सोधिनेछ, त्यसको अङ्कभार रहनेछ 8। त्यसैगरी सूचना तथा सञ्चार प्रविधिमा 10 वटा प्रश्न सोधिनेछ, त्यसको अङ्कभार 5 रहनेछ। त्यसैगरी संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूमा जम्मा 10 वटा प्रश्न सोधिनेछ, त्यसको अङ्कभार रहनेछ 5 साथीहरू। त्यसैगरी साथीहरू, यो चाहिँ विशेष गरेर बहुवैकल्पिक परीक्षाका लागि 1 घण्टा समय निर्धारण गरिएको छ, जसमा यहाँहरूले चाहिँ गलत उत्तर दिनुभएमा हरेक गलत उत्तरको चाहिँ 20% को दरले के गरिनेछ, अङ्क कट्टा गरिनेछ। यस पाठ्यक्रम अन्तर्गत विषयवस्तुमा जेसुकै लेखिएका भए तापनि पाठ्यक्रममा चाहिँ कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगावै संशोधन भएमा वा संशोधन भई हटाइएमा वा थप गरी कायम राखेकोलाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ साथीहरूले। सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि एउटै अर्थात् साझा हुनेछ। सामान्य परीक्षाको लागि उत्तीर्ण गरेका उम्मेदवारले मात्र सम्बन्धित विषयको विषयगत परीक्षामा सम्मिलित गराइनेछ। अलिकति फरक छ साथीहरू। पहिले हामी दुईवटै एकैपटक चाहिँ भाग लिन सक्थ्यौँ, टिक मार्क र चाहिँ विषयवस्तुतर्फ। तर अहिले चाहिँ के हुन्छ भने पहिलो चरणमा चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुन्छ, जुन सबैको लागि एउटै प्रश्नावली हुन्छ। त्यसमा पास भएपछि मात्र हामी दोस्रो चरणको परीक्षा दिन पाउँछौँ। त्यसपछि सम्बन्धित विषयको विषयगत परीक्षामा उत्तीर्ण ल्याउने उम्मेदवारले मात्र सामान्य परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कको 50% अङ्क जोडेर लिखित परीक्षाको नतिजा प्रकाशन गरिन्छ। र यो पाठ्यक्रम चाहिँ अघि पनि मैले भने 2076 साल फागुन 1 गतेदेखि चाहिँ नेपाल सरकारले लागू गर्ने निर्णय गरेको छ। अब लागौँ साथीहरू यसको पाठ्यक्रमतर्फ। यसको कमा सामान्य ज्ञानतर्फ जम्मा 40 अङ्कभार छुट्याइएको छ, जसमा 1 नम्बरमा रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी, जसमा सौर्यमण्डलको बारेमा हामीले अध्ययन गर्नुपर्नेछ। त्यसैगरी जसभित्र सूर्यको बारेमा, ग्रहको बारेमा, उपग्रह र ताराहरूको बारेमा अध्ययन गरिनेछ साथीहरू। त्यसैगरी पृथ्वीमा यसको पृथ्वीको परिचय, उत्पत्ति र गतिको बारेमा अध्ययन गर्नुपर्नेछ। त्यसपछि 2 मा गएर साथीहरू विश्वको भूगोलको बारेमा हामी जानकारी लिनेछौँ, जसमा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताहरूको बारेमा जानकारी लिनेछौँ। त्यसैगरी अर्को नम्बरमा रहेको छ अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी, भूकम्प र ज्वालामुखी। त्यसैगरी अर्कोमा रहेको छ 2.3 मा जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदीको बारेमा अध्ययन गर्नुपर्नेछ। त्यसैगरी 3 मा नेपालको भूगोल,
जसमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, त्यसैगरी प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र वर्तमान अवस्था, त्यसैगरी भौगोलिक विविधता र जनजीवन, त्यसरी हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव, र 4 मा रहेको छ साथीहरू नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, जसमा हामी अध्ययन गर्नेछौँ प्राचीन काल किराँत र लिच्छवीको बारेमा, त्यसैगरी मध्यकालको सामाजिक, आर्थिक तथा राजनीतिक अवस्थाको बारेमा, त्यसैगरी आधुनिक इतिहास अन्तर्गत महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, त्यसैगरी त्यसका कारणहरू, परिणामहरू, त्यसैगरी नेपाली समाज र यसको बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता, त्यसैगरी सांस्कृतिक सम्पदा, यसको किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षणको बारेमा अध्ययन गरिनेछ साथीहरू। त्यसैगरी 5औं नम्बरमा आएर नेपालको आर्थिक विकासको बारेमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ, जसमा नेपालको अर्थतन्त्रको स्वरूप कस्तो छ, विकासका पूर्वाधारहरू, जसमा हामीले शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार र विद्युतको बारेमा, त्यसैगरी योजनाबद्ध विकासको बारेमा, चालु आवधिक योजना र बजेटको बारेमा हामीले जानकारी हासिल गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को नम्बरमा रहेको छ राष्ट्रिय गौरवका आयोजनाहरू, देशमा के कस्ता राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन भएका छन् त्यसको बारेमा पनि साथीहरू हामीले जानकारी राख्नुपर्ने हुन्छ। यो परीक्षामा चाहिँ महत्त्वपूर्ण पाठ्यक्रमको रूपमा लिएको छ यसलाई पनि। त्यसैगरी 6 मा आएर वातावरण, विज्ञान र प्रविधि, जसमा दिगो विकासका अवयवहरू के छन्, यसका लक्ष्य, उद्देश्य र रणनीतिहरू के हुन्। त्यसैगरी साथीहरू विश्वव्यापी उष्णता, जलवायु परिवर्तन, हरितगृह प्रभाव र वातावरण प्रदूषणको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी पारिस्थितिक पद्धति, मानव गतिविधि र पारिस्थितिक पद्धतिको बारेमा, यसको प्रभावको बारेमा, त्यसैगरी जनसाङ्ख्यिकीय, सहरीकरण र बसाइसराईको वर्तमान अवस्थाको बारेमा, त्यसैगरी जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जाको बारेमा, त्यसैगरी अन्त्यमा विज्ञान र प्रविधिको विकासको बारेमा हामीले यो 6 नम्बरमा आएर अध्ययन गर्नुपर्ने छ। अब 7औं नम्बरमा साथीहरू अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाको बारेमा अध्ययन गर्नुपर्ने छ हामीले, जसमा संयुक्त राष्ट्र सङ्घ, यसका अङ्गहरूको बारेमा, विश्वकृत संस्थाहरूको बारेमा, तिनका गतिविधिहरूको बारेमा, त्यसैगरी क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेकको बारेमा अध्ययन गर्नुपर्ने छ र विश्व बैंक र एसियाली विकास बैंकको बारेमा पनि अध्ययन गर्नुपर्ने छ। अब 8औं नम्बरमा आएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत सामाजिक घटनाहरूको बारेमा हामीले चाहिँ जानकारी राख्नुपर्ने हुन्छ साथीहरू। त्यसैगरी साथीहरू खण्ड खमा आएर शिक्षा सम्बन्धी आधारभूत ज्ञानको बारेमा हामीलाई जम्मा 24 अङ्कको प्रश्न सोधिनेछ। 24 अङ्क भनेको हामीले यसमा 12 वटा प्रश्नहरू सोधिनेछ, जसमा शिक्षाको परिचय र नेपालको शैक्षिक विकासको बारे अन्तर्गत शिक्षाको स्वरूप, उद्देश्यहरू र कार्यहरू, शिक्षाका आधुनिक प्रवृत्ति, नेपालको आधुनिक शैक्षिक इतिहास, 2 मा आएर शिक्षा मनोविज्ञान, जसमा शिक्षा मनोविज्ञान, यसको अवधारणा, आवश्यकता, त्यसैगरी मानव विकास, जसमा वृद्धि र विकासको अवधारणा, त्यसपछि किशोरावस्थाका रुचि र परिवर्तनहरू के छन्। 3 नम्बरमा आएर सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, जसमा सिकाइका प्रभावहरूमा पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, स्मरण र विस्मरण र उत्प्रेरणा, त्यसैगरी सिकाइ सिद्धान्त र परिचय, विशेषता र शैक्षिक उपयोगिता, जसमा शास्त्रीय सम्बन्ध सिद्धान्त, जसमा कार्यपरक सम्बन्धन सिद्धान्त, प्रयत्न र भूल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त, त्यसैगरी बान्डुराको सिकाइ सिद्धान्तको बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ। यो चाहिँ अलिक बढी सैद्धान्तिक विषयवस्तुहरू छ साथीहरू, यसमा पनि हामीले हाम्रो दखललाई थप अभिवृद्धि गर्न जरुरी छ। त्यसैगरी साथीहरू 4 मा आएर पाठ्यक्रम तथा पाठ्य पुस्तकको बारेमा हामी पाठ्यक्रमको अवधारणा, यसको उद्देश्य, क्षेत्र, क्रमको बारेमा, त्यसैगरी नेपालमा विद्यालय तहको पाठ्यक्रम विकासक्रम र वर्तमान अवस्था कस्तो छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षाको व्यवस्था के गरिएको छ त्यसमा, त्यसैगरी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका बारेमा पनि हामीले जानकारी राख्नुपर्छ साथीहरू। त्यसैगरी शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्री अन्तर्गत शैक्षणिक योजना, शिक्षण सिकाइ विधि, शिक्षण सामग्री, अर्थ, वर्गीकरण, निर्माण र प्रयोगको बारेमा जानकारी राख्नु जरुरी छ। त्यसैगरी 6 मा आएर मूल्याङ्कन र परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन र विशेषता, प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विशेषता, वैधता र विश्वसनीयता, निरन्तर विद्यार्थी मूल्याङ्कन, अक्षराङ्क पद्धति, परीक्षाफलको विश्लेषण र प्रयोग, विद्यार्थी उपलब्धि, राष्ट्रिय परीक्षण, यो नासाको प्रतिवेदनको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। यो चाहिँ विशेष गरेर विद्यालयको सिकाइ उपलब्धि, विषयगत सिकाइ उपलब्धिको बारेमा चाहिँ यसमा राखिएको छ साथीहरू। त्यसैगरी शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन अन्तर्गत 7औं नम्बरमा चाहिँ यसको बारेमा थप अध्ययन गर्नुपर्ने हुन्छ। कक्षा कोठा व्यवस्थापनको अवधारणा,
र विविधता व्यवस्थापन, शैक्षणिक संगठन जसमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, मिश्रित शिक्षण, त्यसैगरी विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापनको बारेमा अध्ययन गर्न जरुरी छ। त्यसैगरी साथीहरू 8 मा आएर शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान जसमा शिक्षक तालिम र क्षमता विकास, शिक्षक सक्षमताको प्रारूप, त्यसैगरी शैक्षिक अनुसन्धान अन्तर्गत शैक्षिक अनुसन्धानको अर्थ, आवश्यकता र प्रयोग जसमा हामीले दुईवटा महत्त्वपूर्ण कुराहरू घटना अध्ययन, केस स्टडी र कार्यमूलक अनुसन्धान यो एक्सन रिसर्चको बारेमा पनि अध्ययन गर्न जरुरी छ। अब त्यसपछि खण्ड ग मा आएर साथीहरू सामान्य बौद्धिक परीक्षण अन्तर्गत हामीलाई जम्मा 16 अङ्कको चाहिँ प्रश्न सोधिनेछ, जसमा 8 वटा प्रश्न सोधिनेछ। शाब्दिक बौद्धिक परीक्षण अन्तर्गत शब्द ज्ञान परीक्षण, समरूपता, शाब्दिक वर्गीकरण, विपरीतार्थक र समानार्थिक शब्दहरू, शाब्दिक पजलहरू, अमिल्दा शब्दहरू चाहिँ यसमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैगरी गणितीय क्षमता, श्रेणीक्रम समस्याहरू, छुटेका सङ्ख्याहरू पूरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य र समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण, त्यसैगरी स्थानिक तार्किक सिप 3 नम्बरमा, वस्तु मिलाना, अङ्क सङ्केत कोडिङ, चित्र मिलाना, चित्र पूरा गर्ने र मेट्रिक्स रिजनिङ को बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। 4थो नम्बरमा आएर दृश्यात्मक वा धारणात्मक सिप अन्तर्गत सीमित सूचनाका आधारमा निष्कर्ष निकाल्ने, समान प्रकारको वस्तु पहिचान गर्ने, असमान वस्तु चित्र पहिचान गर्ने विषयवस्तुहरू यहाँ अध्ययन गर्नुपर्ने हुन्छ साथीहरू। अब अर्को महत्त्वपूर्ण खण्ड घ मा सूचना तथा सञ्चार प्रविधि जसमा 10 अङ्क चाहिँ छुट्याइएको छ, जसमा हामीलाई 5 वटा प्रश्न सोधिनेछ। कम्प्युटर परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज, वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेट, त्यसैगरी विद्यालय प्रयोग गर्ने साधन सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। 3 मा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, श्रव्य, दृश्य र अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय, विकास र व्यवस्थापनका कुरा। 4 मा साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान। खण्ड ङ मा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू जसमा चाहिँ 10 अङ्क, यसमा 5 वटा प्रश्न सोधिनेछ, जसमा नेपालको संविधान, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षा सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 जसमा हामी शिक्षा सम्बन्धी चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। साथीहरू यी त भए हाम्रो भर्खरै परिवर्तन भएको पाठ्यक्रम, नयाँ पाठ्यक्रम शिक्षक सेवा आयोगको लागि तोकिएको पाठ्यक्रम 2077 को बारेमा जानकारी। योभन्दा अगाडि यसरी पाठ्यक्रम निर्धारण गरिएको थिएन। अहिले चाहिँ गणितका विषयवस्तुहरू, विज्ञानका विषयवस्तुहरू, केही नेपालीका विषयवस्तुहरू पनि एकीकृत गरेर पाठ्यक्रम निर्माण गरिएको छ। यो पाठ्यक्रम चाहिँ सबै विषयवस्तुहरूमा आधारित भएर परीक्षामा भाग लिने, शिक्षक बन्नको लागि तयारी गरिरहने साथीहरूले तयार गर्नुपर्ने पहिलो पत्रको चाहिँ पाठ्यक्रम रह्यो साथीहरू। अब यसको अङ्क विभाजन पनि राखेको छ साथीहरू। यो चाहिँ ब्रह्माण्ड सम्बन्धी जानकारी सामान्य ज्ञान अन्तर्गत यसमा चाहिँ जम्मा 2 वटा प्रश्न सोधिनेछ, जसमा चाहिँ कुल जम्मा 4 नम्बर भयो। त्यसैगरी चाहिँ विश्वको भूगोलको चाहिँ 2 वटा प्रश्न 4 नम्बर भयो। नेपालको भूगोल 3 वटा प्रश्न 6 नम्बर भयो। नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थामा 3 वटा प्रश्न सोधिनेछ, 6 नम्बर भयो। नेपालको आर्थिक विकासमा 3 वटा प्रश्न सोधिनेछ, 6 नम्बर भयो। वातावरण विज्ञान र प्रविधिमा 2 वटा प्रश्न सोधिनेछ, 6 नम्बर भयो। अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थामा 2 वटा प्रश्न सोधिनेछ, 4 नम्बर भयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीमा 3 वटा प्रश्न सोधिनेछ, 6 नम्बर भयो। यो सामान्य ज्ञानतर्फको चाहिँ कमा जम्मा कुल 20 वटा प्रश्न सोधिनेछ, 40 अङ्क भयो। त्यसैगरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा शिक्षाको परिचय, नेपालको शैक्षिक विकासमा एउटा प्रश्न सोधिन्छ, 2 नम्बर भयो। शिक्षा मनोविज्ञानबाट एउटा प्रश्न 2 नम्बर भयो। सिकाइ प्रक्रिया, सिकाइ सिद्धान्तमा 3 वटा प्रश्न सोधिनेछ, 6 नम्बर भयो। पाठ्यक्रम तथा पाठ्यपुस्तकमा 2 वटा प्रश्न सोधिनेछ, 4 नम्बर भयो। शिक्षण सिकाइ योजना, विधि र शिक्षण सामग्रीमा 2 वटा प्रश्न सोधिनेछ, 4 नम्बर भयो। मूल्याङ्कन र परीक्षामा एउटा प्रश्न 2 नम्बर भयो। शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठनमा एउटा प्रश्न सोधिनेछ, 2 नम्बर भयो। शिक्षक पेशागत विकास शैक्षिक अनुसन्धानमा एउटा प्रश्न सोधिनेछ, 2 नम्बर भयो। र जम्मा 12 वटा प्रश्न सोधिनेछ, यसको चाहिँ जम्मा 24 नम्बर भयो। त्यसैगरी बौद्धिक परीक्षण अन्तर्गत खण्ड ग को शाब्दिक बौद्धिक परीक्षणमा 2 वटा प्रश्न 4 नम्बर भयो। गणितीय क्षमता 2 वटा प्रश्न 4 नम्बर भयो। स्थानिक तार्किक सिपमा 2 वटा प्रश्न सोधिनेछ, 4 नम्बर भयो। दृश्यात्मक धारणात्मक सिपमा 2 वटा प्रश्न सोधिनेछ, जम्मा 4 नम्बर भयो। जम्मा यस खण्ड ग बाट चाहिँ बौद्धिक परीक्षणबाट 8 वटा प्रश्न सोधिनेछ, जम्मा 16 नम्बरको प्रश्न।
खण्ड घमा सूचना तथा सञ्चार प्रविधि कम्प्युटर सम्बन्धी एउटा प्रश्न 2 नम्बर भयो। विद्यालय प्रयोग गर्ने साधन सफ्टवेयरबाट एउटा प्रश्न 2 नम्बर भयो। शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोगमा 2वटा प्रश्न सोधिनेछ 4 नम्बर भयो। साइबर अपराध र सुरक्षामा जम्मा एउटा प्रश्न सोधिनेछ 2 नम्बर भयो। जम्मा 5वटा प्रश्न सोधिनेछ। यसबाट 10 नम्बरको प्रश्न आउँछ हामीलाई। खण्ड ङमा संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियमहरूमा नेपालको संविधानबाट एउटा प्रश्न 2 नम्बर भयो। शिक्षा ऐन 2028 बाट एउटा प्रश्न 2 नम्बर भयो। शिक्षा नियमावली 2059 बाट एउटा प्रश्न भयो 2 नम्बर भयो। शिक्षा सेवा आयोग नियमावली 2057 बाट एउटा प्रश्न 2 नम्बर भयो र स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धीबाट एउटा प्रश्न 2 नम्बर भयो। जम्मा 5वटा प्रश्न सोधिनेछ साथीहरू। यसबाट जम्मा 10 नम्बरको प्रश्न हामीलाई आउनेछ। हस्त साथीहरू, यही अनुसार तयारी गर्नु होला। यहाँहरूको चाहिँ तयारी सफलता रहोस्। यहाँहरूलाई चाहिँ शिक्षक सेवा आयोग तयारीको अग्रिम शुभकामना र चाहिँ शिक्षक बन्ने जुन अभिलाषा, लक्ष्य र उद्देश्यका साथ यहाँहरू अगाडि बढ्नु भएको छ, यहाँहरू सबैजनाको लक्ष्य पुरा होस्। हस्त साथीहरू, धन्यवाद, नमस्कार।